अब ईशा गुरुङलाई के भन्नुहुन्छ? ईशा गुरुङ पनि यसमा चाहिँ संलग्न भएको छ, उहाँलाई के भन्नुहुन्छ तपाईँको चाहिँ मेसेज? हैन अब वा बढी कस्तो भने म त फेसबुकमा फलो पनि गर्दिनँ, म अरूको स्टाटस पनि चेक गर्दिनँ। बढी इमोसनल र सेन्सिटिभ हुनुहुन्छ, मैले सानो कुरो भनी भने त्यसलाई पहाड बनाउनुहुन्छ। उहाँ एउटा मामुली नारी हुनुहुन्छ, मैले कहिले पनि उहाँलाई करोड उठाएर 50 लाख नेपालमा पठाउनुहुन्छ भनेर भनिनँ। उहाँ सामाजिक अभियन्ताको नाममा चन्दाको धन्दा गर्नुहुन्छ, ईशाजीले भनेको छैन, त्यो आवश्यकता छैन, त्यो भन्दिनँ पनि। उहाँले राम्रो काम गर्नुभएको भए उहाँलाई समाजले हाई हाई गर्छ, बधाई दिन्छ। पुण्यजी, ईशा गुरुङले जुन काम गर्नुभएको छ नि सोसाइटीको लागि, त्यो त ट्रु छ के, तर त्यहाँ बिचमा बसेर अथवा नेपालसम्म आउँदा फेरि चाहिँ कहाँनिर चाहिँ फ्लक्चुएसन अथवा कहाँनिर चाहिँ लिकेज हुन्छ त्यो अर्कै पार्ट हो। तर ईशा गुरुङले गरेको काम त धेरै राम्रो छैन। यति धेरै इनोसेन्ट हुनु जरुरी छैन, किनभने उहाँ र हाम्रो बिचमा लाखौँ कोषको दूरी छ। त्यसकारण सशरीर हामीले उहाँलाई भेटेका पनि छैनौँ, चिनेका छैनौँ। हामीले एउटा एक भर्चुअल रियालिटीको हिसाबले हामीले हेरेका देखेका हौँ। त्यस कारणले गर्दाखेरि सबै कुरो उहाँको इनोसेन्सीको विषयमा, उहाँको पवित्रताको विषयमा तपाईँले वा मैले ठेक्का लिनु हुँदैन। म हेर्दा जिल्ला उहाँको बुद्धिबङ्गारा अझै आएन भन्दिनँ, किनभने उहाँ 30 वर्ष जतिको पुग्नुभयो। तर हेमराजजीको पनि एउटा मैले विकनेस के देखेको छु भने, मेरो विकनेस मैले देख्दिनँ है, ममा पनि कमजोरी छ, म गौती नुहाएको अथवा सुनपानी छर्केको मान्छे होइन। उहाँ पनि लोकप्रिय झुटको पछाडि कहिलेकाहीँ हातमा जाप गरेर दौडिनु, महानगरपालिकाको जग्गालाई त्यसरी कब्जा गर्न पाइँदैन, सूचना अग्रिम रूपमा दिइएको थियो यसो भनेर कि तपाईँहरू छिटोभन्दा छिटो यो जग्गा छोडिदिनुहोस्। तर उहाँहरू ओगटेर बस्नुभयो, गरिबहरूलाई खाना खुवाउनुपर्छ, रोगीहरूलाई उपचार गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ। तर यसको मतलब यो होइन कि तपाईँ चन्दाको धन्दा गर्नुहोस्, लुटतन्त्र चलाउनुहोस्, करोड जम्मा गरेर 1 लाख जति खर्च गरेर 900 लाख खल्तीमा हाल्नुहोस्, अथवा 50 लाख खर्च गर्नुहोस्, 50 लाख चाहिँ आफ्नो ढुकुटीमा राख्नुहोस्। यो किमार्थ सही हुँदैन। 100 ग्रुपसँग जोडिएका विभिन्न अभियन्ताहरू भनिएका मान्छेको विषयमा अहिले प्रश्न उठेको छ। एकजना गुप्ता भाइ जो हिजोसम्म सरकारी मोटर चढ्न अथवा बस चढ्नको निम्ति धौधौ थियो, आज उनीसँग कसरी 3-3 वटा गाडी आयो, घडेरीहरू कसरी आए? अनि त्यसपछि अर्को एकजना यादव भाइ हुनुहुन्छ, उहाँ पनि रातारात ओभर नाइट धनी भएर जानुभएको कुरा हामीले सुनेका छौँ। त्यति मात्रै होइन, एकजना पन्त थरको मान्छे जो यो हाम्रो टिम नेपालसँग सम्बन्धित मानिन्छ, उहाँ हिजो पानीको व्यापार गर्नुहुन्थ्यो, उहाँ रातारात केही गाडीहरूको मालिक र घडेरीको मालिक भएको कुरा हामीले सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि 65 रुपियाँमा खाना खुवाउने, अनि खाना खुवाउने नाममा 2 वटा चुलो स्थापित गर्ने, एउटा चुलोमा पाक्ने मिठो चोखो सेलिब्रेटी पत्रकार, तपाईँ मानव पत्रकार भएर जानुभयो, मिठो भोजन गराउने, अर्को चुलोको पकवान चाहिँ गरिब दुखी आदि इत्यादि आर्थिक हैसियत नभएका मान्छेको लागि चाहिँ चौलानी जस्तो दाल, अनि टुर्रो खालको तरकारी जो अति पिरो हुन्छ, थप्न सकिँदैन, र हकुवा धान टाइपको चामल, त्यसरी भात पस्किने भन्ने कुरा सुन्नमा आएको छ। र 65 रुपियाँ भनेर प्रचार गरिए पनि 120 जतिको बिल उठ्ने, किनभने मिनरल वाटरको एउटा बोतलको 35, दहीको 50 कि 60। पल शाहजी एउटा कलाकार हो, उहाँको त्यो हक पनि हो। हाम्रो टिम नेपालको तर्फबाट उहाँले मोटो पारिश्रमिक लिएर ब्रान्ड एम्बेसडर बन्नुभएको छ, अथवा सपना नानुलाई पनि एउटा सेलिब्रेटी भ्यालुमा उहाँलाई पनि पारिश्रमिक दिइएको छ। हाम्रो टिम नेपालको कुरा छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने, पहिलो कुरो पारदर्शिता हुनु पर्यो। योभन्दा अगाडि सायद मैले सुनेको, अब हिसाब किताब त पारदर्शी हुनु पर्यो नि, पाइ पाइ पैसाको हिसाब चाहिन्छ, कतिले उठाएर दिनुभयो, दिएको हिसाब किताब त्यति पारदर्शी भएन। चन्दाको बाकस भोजनालय वा शौचालयमा राखिँदैन, यो दुनियाँमा तपाईँलाई थाहा छ। नेपालीहरू भेकमङ्गा हौँ, मगन्ते हुन्, भोकमरी लागेको छ भन्ने म्यासेज नदिउँ। टोनी हागन जसको नाम तपाईँले सुन्नुभएको छ, स्विस भूगर्भविद, आफ्नो देशमा जाँदा उनी आश्चर्यचकित हुँदैनथे, किनभने उनी नेपाल जस्तो एउटा प्राकृतिक बेहुली जस्तो भएको देशबाट कर्मभूमि बनाएर आफ्नो देश जन्मभूमि फर्किएका थिए। इङ्ल्यान्डका एकजना विश्वप्रसिद्ध पत्रकारले उनलाई सोधे, सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ, अत्याचार अन्याय भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्नुपर्छ, शर्त यही हो कि अरू कुरो केही नहेर्नुहोस्। तपाईँ जो मानिसले आफूलाई अभियन्ता भन्छ, जो मानिसले आफूलाई नेता भन्छ, जसले सेलिब्रेटी भन्छ, यदि बिना कुनै व्यवसाय धन्दा गरेर रहस्यमय तरिकाले ऊ रातारात रोडपतिबाट करोडपति बन्छ भने समथिङ दिए रङ, हम्की दम जे दिए पनि पुण्य गौतम मैदान छोडेर
कायर जस्तो मैदान छोडेर हिँड्ने मान्छे होइन. अछ्यो खायो पछ्यो खायो झुसे बाबु यस्ता धम्की कति आए कति गए घाममा सुकाइदिन्छ. अहिले सपना रोका मगर फेरि यो विषयमा चाहिँ फ्रन्ट लाइनमा आएर उहाँ रोइरहेको देखिएको छ. उहाँ रोएको विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? अब ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले एउटा रुनी उत्कृष्ट अभिनय सबैलाई सिकाइदिनु भएको छ. आँसु नआओस्. अहिले सपना रोका मगर फेरि यो विषयमा चाहिँ फ्रन्ट लाइनमा आएर उहाँ रोइरहेको देखिएको छ. उहाँ रोएको विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? अब ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले एउटा रुनी उत्कृष्ट अभिनय सबैलाई सिकाइदिनु भएको छ. आँसु नआओस्. नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम. पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ. धेरै धेरै धन्यवाद. नमस्कार पुण्यजी. हाम्रो नेपालको टिमलाई एक किसिमको त्यहाँ प्रहरीहरूले ज्यादती गर्यो भन्ने कुराहरू आइरहेको छ. अहिले सोसियल मिडियाहरूमा यो विषय अत्यन्तै चर्किरहेको अवस्था छ. भनेपछि त्यहाँ प्रहरी र हाम्रो नेपाल टिमको बिचमा भएको एक किसिमको द्वन्द्व, त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? यसलाई दुई हिसाबले हेर्नुपर्छ, यसलाई द्वन्द्वात्मक तरिकाले हेर्नुपर्छ. यो विषयको दुईवटा पहलु पक्षमा तपाईँले राम्रो छ ध्यान दिनुपर्ने हुन्छ. एउटा पक्ष राज्यले प्रजातान्त्रिक विधिबाट, नैतिक संस्कारबाट, शान्तिपूर्ण तरिकाबाट उहाँहरूलाई हट्नुहोस् भनेर पहल लिन सक्थ्यो. त्यतातिर नगएर राज्यले अलिकति बल प्रयोग गरेको हामीलाई अनुभूति हुन्छ. प्रहरी भनेको को? प्रहरी भनेको देशभक्त रक्षक, सत्य सेवा सुरक्षणमको मन्त्र जपेर जनताको जीवधन रक्षाको निम्ति प्रहरी अहोरात्र खटिएको हुन्छ. त्यसैले हामीले प्रहरीलाई इज्जत कदर गर्छौँ. ऊ भक्षक होइन, रक्षक हो. तर यहाँनिर प्रजातान्त्रिक विधि र संस्कारको विपरीत बल प्रयोग भएको छ र त्यहाँनिर बल प्रयोग हुनु अस्वाभाविक हो भनेर मैले त्यसलाई लिन्छु. र नेपाल प्रहरी जस्तो डिग्निफाइड अर्गनाइजेसनको लागि यो एउटा लज्जाको विषय हो जहाँसम्म मलाई त्यो लाग्छ. अर्को पक्ष हेर्ने हो भने चाहिँ महानगरपालिका वा प्रहरी त्यो हदसम्म पुग्न, सरकार त्यो हदसम्म पुग्न किन बाध्य भयो त? पहिलो कुरो के भने सरकार आफै गैर जिम्मेवार छ, उदासीन छ. उसले भोकमा रहेका, शोकमा रहेका, गरिबीमा रहेका, रोगभोग गरिबी आदि इत्यादिमा पिल्सिएका जनताहरूलाई खाना नाना छानाको व्यवस्था गर्न सकेको छैन. त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने नागरिक स्तरबाट जनताको सेवा गर्न जसले पनि पाउँछ भन्ने मान्यता पनि हामीले स्थापित गर्नुपर्छ. नम्बर वान. नम्बर टू, राज्य उदासीन भयो भन्दैमा अनि त्यसपछि नगरपालिकाको, महानगरपालिकाको जग्गालाई त्यसरी कब्जा गर्न पाइँदैन. सूचना अग्रिम रूपमा दिइएको थियो यसो भनेर कि तपाईँहरू छिटोभन्दा छिटो यो जग्गा छोडिदिनुहोस्, तर उहाँहरू ओगटेर बस्नुभयो. र हाम्रो टिम नेपाललाई यतिसम्म भनेको रहेछ कि एकजना सज्जन महानुभावले गएर तपाईँहरूलाई खाली जग्गा चाहिएको रहेछ, टहर राख्नुहोस्, म आफ्नो जग्गा उपलब्ध गराउँछु भन्दा पनि उहाँहरू टसको मस हुनु भएन. उहाँहरूको उद्देश्य के भने कन्फ्रन्टेसनको मोर्चामा नेपाल प्रहरीलाई निम्ताउने र त्यहाँ भिडन्तको स्थिति सृजना गरेर इमोसनल बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने उद्देश्य त थिएन भन्ने पनि त्यहाँ बेनिफिट अफ डाउट शङ्काको सुविधा लिन सकिन्छ. जहाँसम्म मलाई लाग्छ उहाँहरूलाई एक महिनादेखि नगरपालिकाले ताकेता गरिरहेको थियो महानगरपालिकाले, र पटक पटक यो सरकारी जग्गा प्लिज खाली गरिदिनुहोस् भनेर पनि भनेको रहेछ. तर अटेरी ढङ्गले टेर पुछार नलगाइकन सामाजिक लोकप्रियताको आडमा अनि त्यसपछि आफ्नो लोकप्रियताको आडमा सरकारी जमिनमा किल्ला गाड्न सकिन्छ भन्ने सायद उहाँहरूको मनस्थिति हो कि अथवा ढिट भएको हो यो कुरा एक्चुअली आई कान्ट से. तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, गरिबहरूलाई खाना खुवाउनुपर्छ, रोगीहरूलाई उपचार गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ. तर यसको मतलब यो होइन कि तपाईँ चन्दाको धन्दा गर्नुहोस्, लुटतन्त्र चलाउनुहोस्, करोड जम्मा गरेर 1,00,000 जति खर्च गरेर 79,00,000 खल्तीमा हाल्नुहोस् अथवा 50,00,000 खर्च गर्नुहोस्, 50,00,000 चाहिँ आफ्नो ढुकुटीमा राख्नुहोस्. यो किमार्थ सही हुँदैन. त्यसो त हाम्रो टिम नेपालका साथीहरूकै विषयमा अथवा यो 100 ग्रुपसँग जोडिएका विभिन्न अभियन्ताहरू भनिएका मान्छेको विषयमा अहिले प्रश्न उठेको छ. एकजना गुप्ता भाइ जो हिजोसम्म सरकारी मोटर चढ्न अथवा बस चढ्नको निम्ति धौधौ थियो, आज उनीसँग कसरी 3-3 गाडी आयो, घडेरीहरू कसरी आए? अनि त्यसपछि अर्को एकजना यादव भाइ हुनुहुन्छ, उहाँ पनि रातारात ओभर नाइट धनी भएर जानुभएको कुरा हामीले सुनेका छौँ. त्यति मात्रै होइन,
एकजना पन्त थरको मान्छे जो यो हाम्रो टिम नेपालसँग सम्बन्धित मानिन्छ, उहाँ हिजो पानीको व्यापार गर्नुहुन्थ्यो, उहाँ रातारात केही गाडीहरूको मालिक र घडेरीको मालिक भएको कुरा हामीले सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि 65 रुपियाँमा खाना खुवाउने अनि खाना खुवाउने नाममा दुईवटा चुलो स्थापित गर्ने, एउटा चुलोमा पाक्ने मिठो चोखो सेलिब्रेटी पत्रकार तपाईँ मानव पत्रकार भएर जानुभयो मिठो भोजन गराउने, अर्को चुलोको पकवान चाहिँ गरिब दुखी आदि इत्यादि आर्थिक हैसियत नभएका मान्छेको लागि चाहिँ चौलानी जस्तो दाल अनि टुर्रो खालको तरकारी जो अति पिरो हुन्छ थप्न सकिँदैन र हकुवा धान टाइपको चामल त्यसरी भात पस्किने भन्ने कुरा सुन्नमा आएको छ। र 65 रुपियाँ भनेर प्रचार गरिए पनि 120 जतिको बिल उठ्ने, किनभने मिनरल वाटरको एउटा बोतलको 35, दहीको 50 कि 60, यसरी त्यहाँ मूल्य जोडिन्छ। बरु त्यो असनका ती बाजे महाबौद्धका बाजेले 100 रुपियाँमा मजासँग मासु भात खुवाएको कुरा हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने भोजनालय र शौचालयमा डोनेसन बक्स राखिँदैन, उहाँहरूले डोनेसन बक्स बकैदा राख्नुभएको इतिहास पनि तपाईँलाई थाहा छँदैछ, हामीले त्यो विषयमा कमेन्ट गऱ्यौँ। अर्को कुरा के भने आजको जमानामा तपाईँले हो लकडाउनको बेला, कोरोनाको कहरको बेला, मान्छेको रोजगारी खोसिएको बेला, मजदुर किसानहरू भोक भोकिरहेको बेला खाना खुवाउनुहोस्, तर नेपालीहरूलाई महन्ते नबनाऊ, भिखारी होइनन् नेपालीहरू, नेपालीहरू स्वाभिमानी छन्, इमान्दार छन्, प्यारासाइट होइनन्, स्वाभिमानी हुन्, आत्मनिर्भर छन् भन्ने कुरा स्थापित गर्नुपर्छ। टोनी हागन पुण्यजी, तपाईँलाई म यो कुरा चाहिँ मेमोराइज गर्न चाहन्छु। तपाईँले अहिले यसरी क्रिटिसाइज गरिराख्नु भएको छ हाम्रो नेपालको टिमका, र जसमा अहिले जोडिएका छन् ईशा गुरुङ, अहिले फेरि त्यसपछि सपना रोका मगर पनि यसमा जोडिएको छ, यी फेसहरू भनेका पब्लिक फेसहरू भए र उहाँहरूको चाहिँ धेरै किसिमको फलोवर्सहरू हुनसक्छ। भनेपछि पुण्यजी, अब यसरी उहाँहरू चर्चित हुनुहुन्छ होइन, र तपाईँले चाहिँ एक किसिमको एउटा डाइमेन्सनबाट तपाईँले क्रिटिसाइज गर्दै हुनुहुन्छ, अब आम दर्शकहरू पब्लिकले त तपाईँलाई गाली गर्छ पुण्यजी, यस्तो कुरा तपाईँले नबोलिदिनुहोस्। हाम्रो नेपाल टिमले खाना खुवाइरहेको जनताहरूले देखिरहेको छ होइन, अब आम जनताहरू र देश विदेशका जनताहरूले देखिरहेको छ, यति राम्रो काम गरिरहेको व्यक्तिलाई तपाईँले किन क्रिटिसाइज गर्नुभयो भनेर चाहिँ तपाईँलाई गाली गर्छ पुण्यजी। हामी यसको लागि जिम्मेवारी त छैनौँ, तर भ्युजको लागि, भ्युजको लागि मात्रै हाम्रो मिडियामा यसरी नबोलिदिन्छ पुण्य गौतम। भविष्यमा अथवा तत्कालको लागि अलोकप्रिय हुन्छ भन्दैमा झुटो कुरो बोल्दैन, अलोकप्रिय सत्य बोल्नको लागि जन्मिएको सुकरातवादी मान्छे हो म। त्यस कारणले गर्दाखेरि एकलो बृहस्पति झुटो हुन्छ भने पनि ऊ सत्य न्याय इन्साफको पक्षमा ठिङ्ग सती साल जस्तो उभिन्छ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध उसले आवाज बुलन्द गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि सरी टु से भन्दै म तपाईँलाई आई वुड लाइक टु रिक्वेस्ट प्लिज, तपाईँलाई म के भन्छु भने के मैले त्यसो भए लोकप्रिय झुट बोल्दै हिँड्नुपर्ने, अनि मैले अरूले जस्तै अरू र ममा त्यही फरक छ कि अरू लोकप्रिय झुट बोल्छन् र त्यसको आयु बढीमा 1 वर्ष होला, त्यसपछि बेलुन जस्तो त्यो प्याट्ट फुट्छ, तर म 1 वर्षसम्म अलोकप्रियताको जोखिम मोलेर पनि युगौँसम्म अमर हुने खालको सत्य बोल्न चाहन्छु। त्यसैले त म हिलोमा छु, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु, सडकमा छु, सोफासेटमा छैन, महलमा छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, अरूहरू फ्याङ्लो झोला बोकेर काठमाडौँ छिरेको केही समयभित्र करोडौँ गाडीका मालिक हुन्छन्, घडेरी गर घरका मालिक हुन्छन्, पुण्य गौतम जो जसका हजुरबा हौदामा हात्ती बाँध्थे, पुण्य गौतम जसका पिता तबेलामा घोडा बाँध्थे, त्यो पुण्य गौतमको आज ग्यारेजमा मोटर छैन भनेर आश्चर्य नमान्नुहोस्, किनभने मेरो प्रिन्सिपल त्यो होइन। मैले त घोषणा गरेको छु स्टाटस लेखेर म कुनै पनि दिन राज्य सत्तामा पुग्न सक्छु, इट मे पोसिबल, एकदमै प्रबल सम्भावना छ, तर म 100% तलब भत्ता उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ बोजिगाले जस्तै गरिबलाई दान गर्नेछु। त्यति मात्रै होइन, मैले सरकारी मोटर चढ्दिनँ भनेर भीष्म प्रतिज्ञा पनि लिएको छु, यस कारण कि सरकारी कोषलाई बचत गर्नुपर्छ, हामी नागरिकको सेवा गर्ने हो। अब यहाँनिर के भयो भने समाजसेवा एउटा लोभ लाग्दो वा डर लाग्दो फ्यासन भयो, समाजसेवी पनि देखिन पाइने, सेलिब्रिटी पनि हुन पाइने, र म कहिले पनि अप्रामाणिक कुरा गर्दिनँ। कतिले भनिरहनु भएको छ, लेखिरहनु भएको छ, पल शाहजी एउटा कलाकार हो, उहाँको त्यो हक पनि हो, हाम्रो टिम नेपालको तर्फबाट उहाँले मोटो पारिश्रमिक लिएर ब्रान्ड एम्बेसडर बन्नुभएको छ, अथवा सपना नानुलाई पनि एउटा सेलिब्रिटी भ्यालुमा उहाँलाई पनि पारिश्रमिक दिइएको छ। म यो भन्दिनँ 5 लाख 2 लाख 4 लाख यस्तो लिनुभयो भनेर, मैले अप्रमाणित कुरा गर्दिनँ, किनभने आई हेभ नो एभिडेन्स टु प्रुभ इट।
त्यस कारणले गर्दाखेरि म नचाहिने कुरा फजुल लन्जु फन्जु कुरा गर्दिनँ, तर तथ्य र प्रमाणमा आधारित भएर मैले आफ्नो तर्क र विषयवस्तुहरू राखिरहेको हुन्छु। जहाँसम्म हाम्रो टिम नेपालको कुरा छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने पहिलो कुरो पारदर्शिता हुनु पर्यो। योभन्दा अगाडि सायद मैले सुनेको, अब हिसाब किताब त पारदर्शी हुनु पऱ्यो नि, पाई पाई पैसाको हिसाब चाहिन्छ। कतिले उठाएर दिनुभयो, दिएको हिसाब किताब त्यति पारदर्शी भएन। चन्दाको बाकस भोजनालय वा शौचालयमा राखिँदैन, यो दुनियाँमा तपाईँलाई थाहा छ। अनि अर्को कुरो, त्यही भएर केही महानुभाव जस्तो कि भीम सर लगायतले मैले यति दिएँ भनेर रकमै तोक्नुभयो, र याद गर्नु होला भीम उपाध्याय। त्यस कारणले गर्दाखेरि एक एक पाई पाई पैसा जनताले आफ्नो रगत पसिना आँसुबाट आर्जित गरेको सम्पत्ति धनको हिसाब किताब चाहिन्छ। यो पक्षमा म दृढतापूर्वक उभिन चाहन्छु। र जहाँसम्म टिम नेपालको कुरा छ, हाम्रो टिम नेपाल, म उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु, उहाँहरूको भव्यतापूर्वक सफलताको कामना गर्छु। उहाँहरूलाई सफलता मिलोस्, उहाँहरूलाई सुख मिलोस्, खुसी मिलोस्, तर यसको मतलब यो होइन कि सेलिब्रेटी अनुहारलाई बलिदान गरेर त्यसलाई भजाएर समाजसेवाको नाममा धङ्गा सेठ गल्ला वाल बन्ने अधिकार कसैलाई पनि छैन। अभियन्ताको नाममा रातारात रोडपतिबाट करोडपति हुने अनुमति कसैलाई पनि छैन। हो, खाना खुवाउनु राम्रो हो, फेरि पनि म जोड दिएर भन्छु कि नेपालीहरू भेकमङ्गा हौ, मगन्ते हुन्, भोकमरी लागेको छ भन्ने म्यासेज नदिउँ। टोनी हालन, जसको नाम तपाईँले सुन्नुभएको छ, स्विस भूगर्भविद, आफ्नो देशमा जाँदा उनी आश्चर्यचकित हुँदैनथे, किनभने उनी नेपाल जस्तो एउटा प्राकृतिक बेहुली जस्तो भएको देशबाट कर्मभूमि बनाएर आफ्नो देश जन्मभूमि फर्किएका थिए। इङ्ल्यान्डका एकजना विश्वप्रसिद्ध पत्रकारले उनलाई सोधे, नेपाल जस्तो राम्रो ल्यान्डस्केप भएको कन्ट्री स्विजरल्यान्ड पनि होइन, नेपाल स्वाभाविक नेचुरल ब्युटी हो भनेर भनेका थिए। तर नेपालमा एउटा अचम्मको कुरा के छ भने रोग के अरे भोकले कोही पनि मर्दो रहन्छ भनेर उनले भनेका थिए। र म तपाईँलाई के भन्छु भने अब लकडाउन खुकुलो भएको छ, करिब करिब खुलिसकेको छ, यो बेलामा पनि भाते कल्चरको विकास गर्नुभन्दा तपाईँ मान्छेलाई जाल दिनुहोस् वा बल्छी दिनुहोस्, एक किलो माछाले सधैँ छाक टर्दैन। त्यस कारणले गर्दाखेरि खाना खुवाउनु राम्रो कुरा हो, गरिबको सेवा गर्नु राम्रो कुरा हो, उहाँहरूले ठिक गर्नुभयो, उहाँहरूलाई बल प्रयोग गर्नु हुँदैन थियो, जोर जबरजस्ती समाउनु हुँदैन थियो, यो कुरामा मेरो पनि आपत्ति छ। जहाँसम्म समाजसेवाको आडमा सरकारी जग्गा सधैँभरि अड्डा जमाउने, अनि त्यसपछि सेरोफेरो सबै मेरो भन्ने, अनि चन्दाको धन्दा सुरु गर्ने यो काम चाहिँ बिल्कुल नगरौँ। पुण्यजी, जसरी हाम्रो टिमले चाहिँ त्यो खाना खुवाइरहेको अवस्था होइन, जनताहरूलाई खाना खुवाइरहेको अवस्था, त्यसपछि उहाँहरूले गरिरहेको कामहरू छ नि, यो त एक्सपोज भइसकेको छ। यस्तो राम्रो काम गरेकोलाई चाहिँ तपाईँले अब यसरी तपाईँले डिप इन्साइडर स्टोरी पनि खोलिराख्नु भएको छ होइन, त्यो इन्साइडर स्टोरीहरू, यो तपाईँले त्यो भित्रको रहस्य एउटा चाहिँ स्टोरीलाई भन्दै गर्दा जनताहरूले तपाईँको कुरा विश्वास गर्दा त पुण्यजी, अहिले एउटा कुरा के भने, तर एउटा कुरा के पनि छ भने, जति तपाईँले एउटा नेपाललाई अथवा नेपालको सोसाइटीलाई जति तपाईँले अब्जर्भेसन गरेको छ, यो अब्जर्भेसन अरूले गरेको छैन, यो हामीलाई स्पष्ट थाहा छ, किनभने तपाईँ दिन रात एउटा सोसाइटीमा कम्युनिटीको लागि तपाईँ हिँडिराख्नु भएको छ। तपाईँले गरेको अब्जर्भेसन, तपाईँले गरेको छ अभियन्ताहरूको अब्जर्भेसन, र त्यसै अब्जर्भेसन अनुसार तपाईँले चाहिँ अहिले एक्सपोज गरिरहेको छ यी डिप इन्साइड स्टोरीहरू, तपाईँले चाहिँ एक्सपोज गरिरहेको अवस्थामा, यो तपाईँले गरेको एउटा रिसर्च र स्टोरीलाई अथवा हाम्रो नेपाल टिमले चाहिँ अथवा अभियन्ताहरूले गरेको जुन कामहरू छ त्यसमा चाहिँ ट्रान्सपरेन्सी भएन, पारदर्शी भएन भनेर भनिराख्नु भएको छ, यो कुराहरू जनताले त अब्जर्भ गर्न सक्ला, यो कुरालाई एनालाइसिस गर्न सक्ला, र तपाईँले त्यो आशाले तपाईँ बोल्दै हुनुहुन्छ, किनभने तपाईँले त भोलि गएर त क्रिटिसाइज, तपाईँलाई त गाली गर्नेहरूको त लाइन लाग्नेछ पुण्यजी। कोही बात छैन, मैले अघि पनि तपाईँलाई भने जोखिम बोलेर भने पनि सत्य बोल्नको निम्ति जन्मिएको मान्छेको नाम हो पुण्य गौतम। उसले कहिले पनि सत्यसँग सम्झौता गरेर फ्याक्ट फाइन्डिङ विधिमा गए। तपाईँले एउटा कुरा ठिक भन्नु कि अरू वक्ता अथवा अरू सोसल सेलिब्रेटी र पोलिटिसियन र ममा डिफ्रेन्सेस के भने, अरूहरू लोकप्रिय झुटको पक्षमा दौडिन्छन्, म अलोकप्रिय सत्यको प्रवक्ता भन्न रुचाउँछु। त्यस कारणले गर्दाखेरि म के भन्छु भने, मेरा कुराहरू सुरुमा आलोचना हुन्छन्, बिचमा सोचिन्छन्, मान्छेले ठन्डा दिमागले फेरि भिडियो हेर्छ र एकचोटि फेरि सोध्छ, यसले भनेको कुरा ठिक हो कि क्या हो। तेस्रो चरणमा त्यो कुरा ठिक ठहर्छ र मानिसहरू त्यतिखेर कोही त पश्चाताप पनि गर्छन्। जस्तो विजय साई बाबुलाई सही ढङ्गले हिँडाउनु पर्छ, अगाडि बढाउनु पर्छ, मैले भन्दा मलाई बेवकुफ ठानियो, मेरो आलोचना गरियो, पछि त्यही सत्य स्थापित भयो।
अहिले ज्ञान बहादुर साईको विषयमा पनि मैले सत्य तथ्य स्पष्ट रूपमा राखेको छु। त्यस कारण म तपाईँलाई के भन्न चाहन्छु भने सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ। अत्याचार अन्याय भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्नुपर्छ। शर्त यही हो कि अरू कुरा केही नहेर्नुहोस्। तपाईँ जो मानिसले आफूलाई अभियन्ता भन्छ, जो मानिसले आफूलाई नेता भन्छ, जसले सेलिब्रिटी भन्छ, यदि बिना कुनै व्यवसाय धन्दा गरेर रहस्यमय तरिकाले ऊ रातारात रोडपतिबाट करोडपति बन्छ भने समथिङ दि अवाज रङ, दाल बेकुस काला है भनेर सोचिहाल्नुहोस् र त्यहाँनिर तपाईँ छानबिन गर्न लाग्नुहोस्। पुण्यजी, तपाईँले यसरी क्रिटिसाइज गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँको इन्साइड स्टोरी पनि भतिराइरहनु भएको छ। हेमराजजीले सपोर्ट गरेको अवस्था छ, हेमराजजी यसको जसरी चाहिँ प्रहरीले हाम्रो नेपाली टिमलाई जसरी जुन किसिमको त्यहाँ चाहिँ व्यवहारहरू गरे त्यसको विरुद्धमा चाहिँ हेमराजजी खुङ्खार बोलिरहेको छ, चुनौती दिइरहेको छ, तपाईँ के भन्नुहुन्छ? म हेमराजजीलाई उहाँको बुद्धिभङ्गा र अझै आएन भन्दिनँ, किनभने उहाँ 30 वर्ष जतिको पुग्नुभयो, एजुकेटेड व्यक्ति हो। म उहाँको तुलना ज्ञानेन साईसँग गर्न चाहन्न, तर हेमराजजीको पनि एउटा मैले विकनेस के देखेको छु भने, मेरो विकनेस मैले देख्दिनँ है, ममा पनि कमजोरी छ, म गौती नुहाएको अथवा सुनपानी छर्केको मान्छे होइन। उहाँ पनि लोकप्रिय झुटको पछाडि कहिलेकाहीँ हातमा चाप गरेर दौडिनुहुन्छ। उहाँ सत्य इन्साफको पक्षमा दृढतापूर्वक अलोकप्रिय भए पनि बोल्ने हिम्मत जुटाउनुहुन्न। अब छेत्रीको छोरा जातमा पुण्यजी, जस्तो हेमराजजीहरूलाई कहीँ समस्या पऱ्यो भने त तपाईँ त्यहाँ देख्नुहुन्छ भनेपछि, अब हेमराजजीले चाहिँ अब मेरो क्रिटिसाइज गर्यो भनेर तपाईँलाई चाहिँ गाली गर्नु होला? गरे पनि मलाई कुनै समस्या छैन, त्यस्तो नहोला, किनभने उहाँले त्यतिसम्म गर्नुहुन्न होला। किनभने जब चाहिँ उहाँलाई समस्या पर्छ तपाईँ त्यहाँ देख्नुको कारण के हो? उहाँको मनमा पनि के छ भने, यो पुण्य गौतम भन्ने ज्यादा मान्छे चाहिँ अलोकप्रिय हुने जोखिम मोलेर पनि सत्य कुरो बोल्छ भन्ने उहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि जहाँ अरूको एब्सेन्स हुन्छ नि त्यहाँ पुण्य गौतमले सत्य बोल्छ, र ऊ सत्य बोल्दाखेरि उसको पृथ्वी डगमगाउँदैन। सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा बोल्नै पर्छ। हामी नबोले को बोल्ने? पुण्यजी, अब भनेपछि तपाईँलाई हाम्रो नेपाल टिमको साथीहरूले तपाईँलाई चाहिँ धम्की दिएला पुण्यजी? धम्की दिनुहुन्छ भने उहाँहरू समाजसेवी कसरी हुनुहुन्छ? समाजसेवी त बुद्ध चेतनाको हुन्छ, शान्तिप्रिय हुन्छ, इमान्दार हुन्छ। धम्की दम जे दिए पनि पुण्य गौतम मैदान छोडेर कायर जस्तो मैदान छोडेर हिँड्ने मान्छे होइन। अछ्यो खायो पछ्यो खायो झुसे बाबु, यस्ता धम्की कति आए कति गए घाममा सुकाइदिन्छु। अहिले सपना रोकामगर विनयजङ बसेतको मैले फेरि पनि दोहोऱ्याएँ, विनयजङ बसेतको एउटा मुद्दामा उहाँ अत्यन्तै कन्ट्रोभर्सी भएर आइरहेको थियो, अहिले सपना रोकामगर फेरि यो विषयमा चाहिँ फ्रन्टलाइनमा आएर उहाँ रोइरहेको देखिएको छ, उहाँ रोएको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? अब ज्ञानबहादुर साई अफ ज्ञानेन्द्र साईले एउटा उनी उत्कृष्ट अभिनय सबैलाई सिकाइदिनु भएको छ, आँसु नआओस् भए पनि त्यो सिको सबैले गरेका छन्। तर म भन्छु कि यसलाई नौटङ्की नठानियोस्, र सपना नानुको पहिला भिडियो हाल्दा कति वार र भ्युज जान्थ्यो, अहिले के कस्तो अवस्था छ तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो धर्मपितालाई समेत अब उहाँले के भन्नुभयो के गर्नुभयो, धर्मपिता भनेको विनयजङ बस्छ, विनयजङ बस्छ, त्यस घटनापछि उहाँलाई चाहिँ एक किसिमको डिजास्टर गरेको भन्ने टाइपको भयो होइन, त्यसपछि उहाँ उठ्नै सक्नु भएन अथवा मानसिक पीडामा। होइन, एउटा कुरा के गरौँ भने, यो विषयमा तपाईँले अपरेसन गर्नुभयो 60 भागसम्म, त्यो फाइल ओपन गर्ने हो भने आजसम्म दुनियाँमा युट्युबको रिसर्चमध्ये त्यसलाई एउटा ग्रान्ड रिसर्च भनेर मैले भन्नुपर्ने हुन्छ। त्यस कारण यो विषयमा छुट्टै बहस गरौँला। यति म भन्छु कि सपना नानु, तपाईँ सत्य तथ्यको पक्षमा हिँड्नुहोस्, एकदमै भावुक भएर, हुन त केटाकेटी उमेर छ, भावुक भएर हिँड्ने होइन, र सत्य न्याय इन्साफको पक्षमा तपाईँ अगाडि बढ्दा हामी साथ दिन्छौँ। अब ईशा गुरुङलाई के भन्नुहुन्छ? ईशा गुरुङ पनि यसमा चाहिँ संलग्न भएको छ, उहाँलाई के भन्नुहुन्छ तपाईँको चाहिँ मेसेज? होइन, अब उहाँ बढी कस्तो भने, म त फेसबुकमा फलो पनि गर्दिनँ, म अरूको स्टाटस पनि चेक गर्दिनँ, बढी इमोसनल र सेन्सिटिभ हुनुहुन्छ। मैले सानो कुरो भनी भने त्यसलाई पहाड बनाउनुहुन्छ। उहाँ एउटा मामुली नारी हुनुहुन्छ, मैले कहिले पनि उहाँलाई करोड उठाएर 50 लाख नेपालमा पठाउनुहुन्छ भनेर भनिनँ। उहाँ सामाजिक अभियन्ताको नाममा
चन्दाको धन्दा गर्नुहुन्छ ईसाजीले भनेको छैन, त्यो आवश्यकता पनि छैन, त्यो आवश्यकता छैन र त्यो भन्दिन पनि। उहाँले राम्रो काम गर्नु भएको भए उहाँलाई समाजले हाई हाई गर्छ, बधाई दिन्छ। पुण्यजी, ईसा गुरुङले जुन काम गर्नु भएको छ नि सोसाइटीको लागि, त्यो त ट्रु छ कि, तर त्यहाँ बिचमा बसेर अथवा नेपालसम्म आउँदा फेरि चाहिँ कहाँनिर चाहिँ फ्लक्चुएसन अथवा कहाँनिर चाहिँ लिकेज हुन्छ त्यो अर्कै पार्ट हो। तर ईसा गुरुङले गरेको काम त धेरै राम्रो छ। हैन, एउटा कुरा के भने, यति धेरै इनोसेन्ट हुनु जरुरी छैन, किनभने उहाँ र हाम्रो बिचमा लाखौँ कोषको दूरी छ। त्यसकारण सशरीर हामीले उहाँलाई भेटेका पनि छैनौँ, चिनेका छैनौँ। हामीले एउटा एक भर्चुअल रियालिटीको हिसाबले हामीले हेरेका देखेका हौँ। त्यस कारणले गर्दाखेरि सबै कुरो उहाँको इनोसेन्सीको विषयमा, उहाँको पवित्रताको विषयमा तपाईँले वा मैले ठेक्का लिनु हुँदैन। आशा भरोसा विश्वास गरौँ कि उहाँ सही हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ। हस् पुनिजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। खबर नेपाल टेलिभिजन जस्तो रिसर्च ओरिएन्टेड भिडियो ल्याउने एउटा युनिक च्यानललाई म सल्युट गर्न चाहन्छु र एसबिजीप्रति विशेष आभारी छु। धन्यवाद।